स्वागत छ साथीहरु हाम्रो च्यानल रिपेयरमा। आज हाम्रो सामु रिपेयरको लागि आएको छ यो D26 ट्विटर। यसको कोइल जलिसकेको छ। यसको कोइल चेन्ज गरेर देखाउने छु हजुरहरुलाई। हजुरहरुले पनि घरमै बसेर कोइल चेन्ज गर्न सक्नुहुन्छ। यसको म कोइल देखाइदिन चाहन्छु। यस्तो खालको कोइल हुने गर्दछ साथीहरु। यो D26 रहेको छ ट्विटर। यो हाम्रो ट्रली स्पिकरमा लागेको हुन्छ। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै खालको नयाँ भिडियोहरु म लिएर आउने छु भन्दै ल त साथीहरु अब यो D26 ट्विटर बनाउन सुरु गरौँ। साथीहरु यो हामीसँग रहेको छ D26 ट्विटर। यसमा हामीले कोइल चेन्ज गर्ने छौं। यो बजिरहेको छैन। यसको कोइल खराब भइसकेको छ। ल त साथीहरु सबभन्दा पहिले यो चारवटा नट खोलौं। साथीहरु यो D26 को यो कोइल चेन्ज गर्नलाई एकदमै सजिलो रहेको छ साथीहरु। हजुरहरुले पनि आफ्नै घरमै बसेर रिपेयर गर्न सक्नुहुन्छ। हजुरहरुको कोइल गएको छ भने यसरी खोलिदिए साथीहरु। अब यो यसरी खोलिदिउँ। यसमा कोइल नै ड्यामेज भएको छ। कोइल नै छैन साथीहरु। सबभन्दा पहिले साथीहरु यसलाई सफा गरौँ एकदमै राम्रो तरिकाले। यसमा कुनै धुलो हुनु हुँदैन। धुलो भयो भने साथीहरु हाम्रो आवाज राम्ररी आउने गर्दैन साथीहरु। ल साथीहरु मैले पुरै सफा गरिसकेको छु। यो हाम्रो D26 को कोइल रहेको छ साथीहरु। देख्न सक्नुहुन्छ। अब साथीहरु यो D26 को कोइल लियौं। अब यो यसमा यो टर्मिनलमा पर्ने गरेर यसरी यो हाम्रो वायर यसरी पर्ने गरेर यो पालमा देख्न सक्नुहुन्छ साथीहरु। यसरी लगाइदिउँ। एकदमै सजिलो रहेको छ साथीहरु। यसरी अब साथीहरु हाम्रो लागिसकेको छ। अब सोल्डरिङ गरिदिउँ। ल साथीहरु मैले एकदमै राम्रो तरिकाले सोल्डरिङ गरिसकेको छु। अब साथीहरु यो सोल्डरिङ भइसकेको छ। एकपटक हाम्रो कनेक्सन ठीक भयो कि भएन भन्ने मल्टिमिटरबाट चेक गरौँ। बजर मोडमा सेट गरौँ। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो कोइल एकदमै ओके रहेको छ। अब साथीहरु अब यो कोइल यहाँ देख्न सक्नुहुन्छ साथीहरु। यो यसमा यो पर्ने गरेर यसरी लगाउँ। ल साथीहरु हाम्रो लागिसकेको छ। अब साथीहरु स्क्रू लगाइदिउँ।
ल साथीहरु हाम्रो नटहरु लागिसकेको छ। अब साथीहरु हामीहरुले यसमा हाई फ्रिक्वेन्सी मात्रै बज्ने गर्दछ, त्यही हुनाले साथीहरु हामीले एउटा क्यापासिटर लगाइदिउँ। एउटा मैले क्यापासिटर लिए। साथीहरु यसमा जहिले पनि त्यतिकै बिना क्यापासिटरको नबजाउनु होला। बिना क्यापासिटरको भयो भने यो जल्ने गर्दछ। यसमा एउटा क्यापासिटर लगाएर मात्र जोड्नु होला। मैले एउटा क्यापासिटर लगाए साथीहरु। साथीहरु मैले एउटा 2 वाटको रेजिस्टर लगाइदिए साथीहरु, सेफ्टीको लागि साथीहरु। यसरी जहाँ लगाए पनि हुन्छ, मैले यसैमा लगाइदिए। अब साथीहरु हाम्रो यो D26 को एचएफ ट्विटर बन्यो कि बनेन भनेर एकपटक चेक गरौँ। हामीले बजाउनको लागि यो कार एम्प्लिफायर यसको प्रयोग गर्ने छौं साथीहरु। हाम्रो कार एम्प्लिफायरबाट हामीले इनपुट दिने छौं। ल साथीहरु हाम्रो कनेक्सन कम्प्लिट भइसकेको छ। ल साथीहरु हामीले D26 को ट्विटर बनाइसकेका छौं। अब टेस्ट गरौँ हाम्रो साउन्ड क्वालिटी कतिको राम्रो आउँछ भनेर। ल त साथीहरु मैले प्ले गरे। सुन्न सक्नुहुन्छ साथीहरु हाम्रो एकदमै राम्रो क्वालिटीमा साउन्ड आइरहेको छ। हजुरहरुले पनि यसै गरी नै रिपेयर गर्न सक्नुहुन्छ। ल त साथीहरु हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। मैले यस्तै खालको नयाँ भिडियोहरु ल्याइरहने छु भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।